नमस्ते सबैजनालाई। आज मैले इनइलास्टिक कोलिजनको एउटा भिडियो ल्याएको छु है, जुन चाहिँ बुझ्न सजिलो छ। हिजोको भिडियोमा मैले इलास्टिक कोलिजनको बारेमा भनेको थिएँ, तर आज हामी केको बारेमा पढ्नेछौँ? इनइलास्टिक कोलिजनको बारेमा पढ्नेछौँ, ठिक छ? इनइलास्टिक कोलिजनमा हाम्रो के हुन्छ भने नि मोमेन्टम कन्जर्भ हुन्छ, तर काइनेटिक एनर्जी भने कन्जर्भ हुँदैन। अब यहाँ पिक्चरमा हेर्नु त, यो M1 अब्जेक्ट छ, यो M2 अब्जेक्ट छ। यो M1 अब्जेक्ट U1 भेलोसिटीले कुदिरहेछ, यो M2 अब्जेक्ट चाहिँ U2 भेलोसिटीले कुदिरहेछ। यता आएर चाहिँ दुइटै कोलाइड भयो के। यो इनइलास्टिक कोलिजनमा यो दुईवटा अब्जेक्ट छुटेर जाँदैन, बुझ्नुभयो नि? सँगै जान्छ, एउटै भेलोसिटीले सँगै जान्छ, बुझ्यो नि? ल, दुइटैको फाइनल एनर्जी भनेको के छ? भेलोसिटी के छ? v छ, ठिक छ? ल, अब भनेपछि मोमेन्टम कन्जर्भ हुने रहेछ, काइनेटिक एनर्जी भने नन कन्जर्भेटिभ हुने रहेछ, हो? नट कन्जर्भ हुने रहेछ भनेपछि इनिसियल काइनेटिक एनर्जी र फाइनल काइनेटिक एनर्जी इक्वल हुँदैन यो केसमा। फर इक्जाम्पल, अब जस्तै तपाईँले एउटा बुलेट फायर गर्नुहुन्छ एउटा ब्लकमा, यहाँ ब्लक छ, एउटा बुलेट छ, हो? अब जब यो बुलेटले यसलाई हिट गर्छ नि, तब यो बुलेट छ नि, यो भित्र छिर्दिन्छ के। यो बुलेट चाहिँ यो अब्जेक्टभित्र चाहिँ छिर्दिन्छ अनि एउटै भेलोसिटीले कुद्छ के, जसमा चाहिँ तिम्रो मोमेन्टम कन्जर्भ हुन्छ, तर काइनेटिक एनर्जी भने कन्जर्भ हुँदैन। यो पनि एउटा इनइलास्टिक कोलिजनको एउटा के हो त? एक्जाम्पल हो। अब जस्तै कारहरू ठोकिन्छ नि, हो कि न? त्यो पनि इनइलास्टिक कोलिजनकै एउटा एक्जाम्पल हो, बुझ्नुभयो नि? ल, अब फर्मुला डेरिभेसनतिर जाउँ है त। मैले के भनेको? मोमेन्टम कन्जर्भ हुन्छ, यो कुरा याद गर्नु। काइनेटिक एनर्जी भन्ने कन्जर्भ हुँदैन। सो फाइनल मोमेन्टम र इनिसियल मोमेन्टम के हुन्छ? यसमा इक्वल हुन्छ, अथवा इनिसियल मोमेन्टम फाइनल मोमेन्टमसँग इक्वल हुन्छ। यसको मोमेन्टम कति? M1 U1, किनभने मोमेन्टमको फर्मुला त मास इन्टु भेलोसिटी हो, प्लस यसको पनि त चाहियो नि, M2 U2। अब M1 पनि v भेलोसिटीले कुदिरहेछ, M2 पनि v भेलोसिटीले कुदिरहेछ। सो दुइटैको मोमेन्टम के हुन्छ? M1 v प्लस M2 v, ठिक छ? यो दुइटै भेलोसिटी चाहिँ सेम छ यो केसमा है। ल, काइनेटिक एनर्जी भने चाहिँ इक्वल हुँदैन है फाइनल र इनिसियलसँग, त्यो कुरा चाहिँ बुझ्नु। M1 U1 प्लस M2 U2 इक्वल्स टु M1 प्लस M2 v। भेलोसिटी निकालिहालौँ, v इक्वल्स टु M1 U1 प्लस M2 U2 डिभाइडेड बाई M1 प्लस M2 हो। यो चाहिँ तिमीहरूको फाइनल रिजल्ट हो है। ल, यो चाहिँ तिम्रो इनइलास्टिक कोलिजन पछिको भेलोसिटी निकाल्नलाई हो। यो भेलोसिटी कति हुन्छ भनेर एक्जाममा सोध्छ भने तिमीहरूले यो फर्मुला लाएर चाहिँ तुरुन्तै निकाल्न सक्छौ, ठिक छ? ल, अब धेरै जसो क्वेसनहरू यही बुलेटकैवाला सोध्छ क्या। अब यसमा कुन चाहिँ कोलिजन हुन्छ भनेर सोध्छ 1 मार्क्समा, बुझ्नुभयो नि? भने तिमीहरूले के भन्नु पऱ्यो त? यसमा इनइलास्टिक कोलिजन हुन्छ भन्नु पऱ्यो, ठिक छ? ल, किन हुन्छ भनेर मैले अघि नै भनिसकेको छु है। अनि भेलोसिटी क्यालकुलेट गर भनेर नि आउन सक्छ, त्यो कुरा हामी पछि न्युमेरिकमा डिल गर्नेछौँ। सबै क्वेसनहरू चाहिँ त्यहाँ डिल गर्नेछौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट धेरै इम्पोर्टेन्ट छ। आजको लागि यति नै, पढ्दै गर्नु होला। धन्यवाद। केही छ भने कमेन्ट बक्स तपाईँकै लागि हो। बाई बाई।